हेलो साथीहरू, म रमेश भण्डारी। अस्तिको इक्जामको मैले आज फेरि डिस्क्राइब लिएर आएको छु होइन। धेरैले सोल्युसन चाहियो भन्नुभयो, त्यस कारण म फेरि डिस्क्राइब लिएर आएको छु। यो पेजबाट इपिएस टपिक पेजबाट हजुरहरूले दिनुभएको इक्जाम थियो अस्ति शनिबार। आज म अलि ढिलो लिएर आएको छु यसको सोल्युसन चाहिँ। अलि बिजी पनि थिएँ, त्यही कारणले गर्दा हो साथीहरू। अनि यो इपिएस टपिक पेज लाइक नगरेकोले लाइक गर्नु होला छिटोभन्दा छिटो। यसमा प्रत्येक शनिबार इक्जाम हुन्छ युबिटी सिस्टमबाट। तपाईँहरूलाई यसले धेरै हेल्प गरेको छ भन्ने मैले आशा पनि राखेको छु होइन। युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला छिटोभन्दा छिटो। धेरै साथीहरूले सब्सक्राइब गर्नुभएको छैन, यसलाई सब्सक्राइब गरिदिनु होला। अनि यसमा हामीले लिङ्क पोस्ट गर्छौँ प्रत्येक शनिबार बिहान 6 बजे। त्यसपछि त हजुरहरूले इक्जाम दिनुहुन्छ, अर्को दिन हामीले रिजल्ट पोस्ट गरिदिन्छौँ होइन। यहाँ अस्तिको इक्जामको क्वेसनहरू पनि पोस्ट गरेको थिएँ मैले। अनि यहाँ मैले अस्तिको इक्जामको लिङ्क पोस्ट गरेको छु। हजुरले इक्जाम दिनको लागि यो लिङ्कमा क्लिक गरिदिनुहोस् जस्ट। अनि क्लिक गरेपछि यस्तो आउँछ तपाईँको नेपाली सिस्टम छ भने तपाईँको जवाफ भनेर लेखेको हुन्छ होइन। इङ्ग्लिस सिस्टम छ भने एन्सर भनेर लेखेको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो जे भनेको छ त्यति लेखिदिनु होला। फुल नेम भनेको छ होइन, फुल नेममा चाहिँ आफ्नो नाम लेखिदिनुहोस्। जस्तो मेरो रमेश भण्डारी होइन। सबैले यो फेक नेम नराखिदिनु होला। मैले धेरै साथीहरूलाई धेरै पटक भनेको छु होइन, यो फेक नेम राख्ने काम नगर्नुहोस्। तपाईँलाई पनि असहज, मलाई पनि असहज होइन। मैले अबदेखि यो फेक नेम राख्नेको चाहिँ नाम समावेश गर्ने छैन। धेरैले फेक नेम राख्नुहुन्छ अनि रिजल्टमा मेरो नाम आएन भनेर भन्नुहुन्छ, तर यो चाहिँ नगरिदिनु होला कृपया। सबैलाई गाह्रो हो यो, मलाई नेम हटाउन पनि गाह्रो लाग्छ कि होइन। त्यही भएर नराखौँ, आफ्नै नामबाट इक्जाम दिनु न, के हुन्छ। कसैले थोरै आयो पर केही हुनेवाला छैन। यहाँ जो आउने हो सबै सिक्नको लागि मात्र आउने त हो। अनि नेक्स्ट लेखेको हुन्छ, नेक्स्टमा क्लिक गर्नुहोस्। नेपाली सिस्टम छ भने अर्को लेखेको हुन्छ, त्यसमा क्लिक गरिदिनुहोस्। अनि हजुरहरूको क्वेसनहरू आउँछ, क्वेसनहरू गर्नुहोस् यसरी होइन। सबै गरिसकेपछि लास्टमा पेस्ट गर्नुहोस् लेखेको हुन्छ। तपाईँको गुगलमा नेपाली सिस्टम छ भने, इङ्ग्लिस सिस्टम छ भने सबमिट लेखेको हुन्छ, सबमिटमा क्लिक गरिदिनुहोस्। तपाईँको रिजल्ट यहाँ आउँछ, अर्को दिन म पोस्ट गरिदिन्छु। अनि आज चाहिँ म यसलाई डिस्क्राइब लिएर आएको छु होइन। 4th इपिएस अनलाइन इक्जामको होइन। यसमा चाहिँ 1 देखि 2 सम्म छिटोभन्दा छिटो यति लाग्छौँ हामी। 1 देखि 2 सम्म भनेको छ तामुखोरी मुल्फो मान्नान खाना मुन्नाजु खोरिसिप्सियो मुन्जाङ्गुल खोरिसिप्सियो। यहाँ देखाएको चाहिँ एउटा लेडिज छ, लेडिजको कानमा झुम्की छ। झुम्कीमा एरो लगाइदिएको छ। हामीले जेमा एरो लगाएको छ त्यसलाई केन्द्रित बनाएर गर्नुपर्छ। सिके भनेको घडी, मकरी भनेको गलबन्दी जस्तो भयो, मकदोरी भनेको गलबन्दी होइन। खुइखरी भनेको कानमा लगाउने हो, त्यही भएर एन्सर खुइखरी हुन्छ। अनि 2मा छ एउटा केटा छ, त्यो चिप लिएर लडिरहेको छ भनेपछि के भयो, किन लड्यो त? भुइँ चिप्लो भएर लड्यो नि त। त्यही भएर एन्सर 1मै छ, ती सुरुमै फादा कि मिक्रोप सुम्निदा, भुइँ चिप्लो भएछ। थोङ्नेगा सिकुरप सुम्निदा भनेको छिमेकमा हल्ला छ। सिकुरप त हल्लाउनु, सिकुरप सुम्निदा हल्ला छ। खेदानी नमु एम हाम्निदा सिँढीमा धेरै खतरा छ। नमु भनेको ज्यादा धेरै। अनि 4मा भनेको छ सामु सिरी छिजबुन हाम्निदा भनेको अफिस फोहोर छ। त्यहाँ त अफिसकै चित्र छैन त कसरी अफिस फोहोर हुन्छ। त्यही भएर एन्सर 1 फादाकी मिक्रोप सुम्निदा। अनि 3 देखि 4 सम्म भनेको छ थाम छिल्मुन्ने थापासिप्सियो। 3मा छ थाम थानावा खुवान्गे इन्धन घसुल मुवा सिम्निका भनेको छ। मेन्जप भनेको छ, मेन्जप भनेको अन्तर्वार्ता, खोयाङ भनेको रोजगार, ख्याक भनेको सम्झौता, सम्याङ भनेको हस्ताक्षर। सबैसँग मिल्ने के छ त यहाँ। छुयप भनेको रोजगार भनेपछि अब रोजगारका लागि इन्टरभ्यू पनि दिन्छ होइन, अन्तर्वार्ता। त्यसपछि रोजगारको लागि रोजगार दिने, रोजगार गर्नको लागि रोजगार दिने त भइहाल्यो। खोयाङ आधा रोजगार दिनुहुन्छ होइन। धेरैले रोजगार गर्नु पनि पर्नु भयो होला, तर रोजगार दिनुहुन्छ यसको अर्थ चाहिँ मेन अर्थ। ख्याक भनेको सम्झौता, रोजगारमा सम्झौता भइहाल्छ, त्यही भएर यो पनि मिल्छ। सम्याङ भनेको हस्ताक्षर, रोजगार सुरुमा हस्ताक्षर पनि गराइन्छ, यो पनि मिल्छ। एन्सर 1मै हुन्छ।
यस्तै गरेर हजुरहरूले टिक लाउनुपर्छ हैन। तपाईँले जुन जुन एन्सर लाग्छ त्यसमा टिक लगाउने हो। तपाईँको कति मिल्छ यहाँ आएको हुन्छ। छुल्गुन भनेको प्रस्थान, थोइजिक भनेको अवकाश, थोइगुन भनेको फर्कनु कामबाट। थान्नु है फिसो थान मारुल खरु सिप्सियो। तलको शब्दको उस्तै कुरा छान्नुहोस्। मुरफोदा भनेको सोधी हेर्नु, साङदाम हादा परामर्श लिनु, मुनु यादा भनेको सोधपुछ गर्नु, येया खादा भनेको सम्झौता गर्नु, आने आदा भनेको भित्र जानकारी गर्नु। जानकारी गर्नुहुन्छ। जानकारी त अब मुरफोदा सोधी हेरेपछि जानकारी हुन्छ भनेर यो मिल्दैन। फेरि मुनु यादा सोधपुछ गर्नु। मुरफोदा सोधी हेर्नुको सोधपुछ गर्नु। मुनु यादा। एन्सर 2। अनि 5 देखि 8 सम्म छ। फिनखाने थुरखाल खाजाङ आलमा जुन घसुल खोरु सिप्सियो। खाली ठाउँमा मिल्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। खाजाङ सबैभन्दा। 5 मा छ। छन निरिमादा थुङसानु ल्यायो। म चाहिँ आइतबारै पछि ट्रेकिङ गर्न जान्छु। थुङसानादा भनेको ट्रेकिङ गर्नु, थुङसाने हो ट्रेकिङ गर्छु। साने पहाडमा, तेनन भनेको ने बेलामा। हिमदुल्जीमान गाह्रो भए तापनि छङसाङे थोचा कामेन छङमाल खिबुनी छुवायो। त्यहाँ प्रस्थान गऱ्यो भने साँच्चै मुड राम्रो हुन्छ। के गरे पहाडमा के गर्नुपर्छ त? खारा थादा भनेको खास यो गाडी परिवर्तन गर्नु जस्तो हुन्छ हैन। ओल्ला खादा भनेको पहाड चढ्नु भइहाल्यो। पहाड चढ्नु नै चढ्नु मतलब बुझौँ। यहाँ साने भएपछि साने ओल्ला खादा भनेको पहाड चढ्नु, ओल्ला खादा भनेको चढ्नु। खोगेङ आदा भनेको अवलोकन गर्नु, खोगेङ हाल्ते खोगेङ अवलोकन गर्ने बेलामा त हुँदै हुन्न पहाडमा हैन। छुलबा लादा भनेको प्रस्थान गर्नु। यसको सही उत्तर पहाड चढ्नु हुन्छ, त्यही भएर ओल्ला खाल्ते। 6 नम्बरमा छ। छनन खोक्चाङे खाजी हानको छिबेस होन्जा एङवारुल फम्निदा। म चाहिँ कन्सर्ट। खोक्चाङ भनेको कन्सर्ट फिल्म हल, जे पनि बुझ्न सक्नुहुन्छ। खोक्चाङमा नगएर खाजी आन्गो खादा जानु, खाजी आन्गो नगएर खागो गएर, खाजी आन्गो नगएर छिबेस होन्जा घरमा एक्लै एङवारुल फम्निदा। टिभी हेर्छु, फिल्म हेर्छु। छिबेस एङवारुल फोमेन घरमा फिल्म हेऱ्यो भने, मुभी हेऱ्यो भने फोल्सु सुम्निदा के गर्न सकिन्छ? नोरास घुमेर हेर्न सकिन्छ कि नुबस आराम गर्ने पल्टिने, आराम गरेर पल्टेर हेर्न सकिन्छ। फाप्पास व्यस्त भएर हेर्न सकिन्छ। इल्गस पढेर हेर्न सकिन्छ। कन्सर्टमा नगएर घरमा एक्लै बस्ने त आराम गर्दै हेर्दै गर्न लाग्यो नि त। पल्टेर आराम गरेर हेर्ने भनेको नुबस। एन्सर नुक्ता आराम गर्नु अथवा पल्टनु हुन्छ। त्यसको त्यही नुबस नुक्ताबाट आएको हो। नुबस फोल्सु सुम्निदा। यहाँ चाहिँ टाइपिङ मिस्टेक रहेछ। तपाईँले इक्जाम दिने बेलामा टाइपिङ मिस्टेक छ भनेर भनिदिनु होला। सुम्निदा हुनुपर्नेमा सुनिदा भएको रहेछ हैन। भनिदिनु होला, म एडिट गर्छु। तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ यहाँ मिस्टेक छ भनेर। सबै सही त कहाँ हुन्छ र हैन। मैले पनि टाइपिङ गर्ने हो हैन। त्यही भएर एकचोटि फेरि जानकारी गराउन चाहे यो युट्युब च्यानल सब्स्क्राइब नगरेकोले छिटोभन्दा छिटो सब्स्क्राइब गरिदिनु होला हैन। यो भिडियो बिचमै रोकेर सब्स्क्राइब गरिदिनुहोस्। अनि इपिएस टपिक पेज लाइक नगरेकोले पनि इपिएस टपिक पेज लाइक गर्नु होला। प्रत्येक शनिबार इक्जाम हुन्छ। हजुरलाई धेरैभन्दा धेरै हेल्प हुनेछ त्यो इक्जामबाट। अनि हामी अब क्वेसनतिर लागौँ। क्वेसन नम्बर 7 मा छ। ओनुलु ओल्गुगुल फादस नन्दे। आज चाहिँ तलब प्राप्त गरेकोले सेङ्गाको बोधा सोचे भन्दा छक्के थुरो अवनगत खात सुम्निदा। सोचे भन्दा कम आएको जस्तो छ। सोचे भन्दा कम आएको जस्तो छ। खुब्य तलब म्याङ्सेस भनेको विवरण पत्र। खुब्य म्याङ्सेस भयो भने तलब विवरण पत्र। खुब्य म्याङ्सेस रोल हानबन थासी। हानबन एकपटक, थासी फेरि, फयागे सुम्निदा हेर्नु पर्नेछ। फका
फाक्व परिवर्तन गरेर हेर्ने हो कि ओम्ग्या सारेर हेर्ने हो कि एकपटक फेरि वागिने चेक गरी हेर्ने हो कि छुइसु आधा रद्द गरी हेर्नु छुइसु आधा रद्द गर्नु छुइसु रद्द गरी हेर्नु यसको स्वयन्तर छुइसो नभएर वागिने को चेक गरी हेर्नुपर्छ तलब आफूले सोचेभन्दा कम आएपछि त फेरि एकचोटि हेर्नु पर्यो नि त किन कम आयो भनेर चेक गर्नु पर्यो फेरि त्यही भएर वागिन आधा चेक गर्नु वागिने फुवागेसनिदा चेक गरी हेर्नुपर्छ फुवायागेसनिदा अनि 8मा छ येगिनन ओपुनमादा छियाछरी ओम्निदा यहाँ चाहिँ 5 मिनेट पछि छियाछर सबवे आउँछ छियाछरी भनेको सबवे भर्खरै लाउनुपर्छ त्यहाँ अहिले छुलबाले सुन्निका प्रस्थान गरिसकेकोले थाउम अर्को छियाछल चाहिँ अर्को सबवे चाहिँ ओबुन हुए ओम्निदा 5 मिनेट पछि आउँछ मतलब अब एउटा भर्खरै गएको भएर त अर्को 5 मिनेटमा आउने नि त त्यही भएर खाक्कुम कहिलेकाहीँ गएर त हुँदै हुन्न फाङ्गुम भर्खरै एन्सर माथिको लगाउनु विषय छ अनि छाजु प्राइमेरी अगावै एन्सर फाङ्गुम भर्खरै एउटा प्रस्थान गरिसकेकोले अर्को आउन चाहिँ 5 मिनेट पछि आउनेछ भनेको छ 9मा छ 9 देखि 12 सम्ममा थाउम छिलमन थापा सिप्सियो दिएको प्रश्नको जवाफ दिनुहोस् 9मा भनेको छ इफेउनन मुसुन्तोत इम्निका नभएर तुसिम्निका इफेउजिनन मुसुन्तुसिम्निका यहाँ एउटा मान्छेको चित्र बाहिर दुगुरिरहेको बेलामा धोकामा देखाएको छ भनेपछि यो एकदम इमर्जेन्सी परेको बेलामा निस्किने ठाउँ भनेर बुझ्नु पर्यो यस्तो देखायो भने फिसाङसिए इमुनुल सायोङ आसिप्सियो एन्सर त सुरुमै रहेछ त हतारको बेलामा यो ढोका प्रयोग गर्नुहोस् छुलगुन्सिए इचोगुरो थुरो होसिप्सियो प्रस्थान गर्ने बेलामा चाहिँ यतातिरबाट भित्र आउनुहोस् Husik siganenan egiesa suisipsio भनेको तिमीले गर्दा बिग्रियो यो सिक्सिगानेनन एगिएसा सुइसिप्सियो आरामको समयमा चाहिँ यहाँ आएर सुइसिप्सियो आराम गर्नुहोस् खुन्मु सिगानेनन तुय थानी सिप्सियो कामको समयमा चाहिँ यो तुई भनेको दौडनु तुई थानी सिप्सियो आउने जानेको गर्नुहोस् दौडेर भनेको छ एन्सर 1 भइहाल्यो मैले अघि नै भनिसकेँ अनि 10 नम्बरमा छ छिर्यो फादुल्सु इत्नन सिगानुन अन्जेम्निका भनेको छ उपचार प्राप्त गर्ने समय कहिले हो त्यहाँ चित्रमा अहिले हेर्न परेन हामीले सिधै अप्सन हेरौँ हैन अप्सनमा भनेको छ सुरुमा ओहो 1 बजे भनेको छ आइतबारको ओहो भनेपछि हामीले ओजन र ओहो भनेपछि एम र पिएम बुझ्नुपर्छ पिएम 1 बजे भनेको दिउँसोको 1 बजे दिउँसोको 1 बजे माथि चित्रमा हेर्नु फेङ्गिलमा छ फेङ्गिलमा 8:30 देखि 18 बजे भनेको 6 बजेसम्म भनेको छ हैन त्यसमा चाहिँ 1 बजे त पर्यो तर यो एन्सर किन भएन धेरैले त यो 1 लाउनु भएको छ अप्सन तर एन्सर यो 1 हुँदैन किनकि तल छमसिम सिगान भनेर दिएको छ दिउँसोको नास्ता खाने समय भनेर बुझ्नुपर्छ त्यसलाई 12 बजेदेखि 1:30 जाने बेलासम्म नास्ताको समय भयो त्यसपछि त्यो बेलामा उपचार हुँदैन नि त त्यही भएर 1 नम्बरको एन्सर मिल्दैन अनि 2 मा भनेको छ वरिवरी ओजन 9 बजे भन्दा नि आवसी भनेको छ वरिवरी सोमबार पनि काम गर्ने दिनमा पर्छ फेङ्गिलमा 8:30 देखि उपचार सुरु भएपछि 9 बजे स्वत उपचार गर्न पाइन्छ त्यही भएर एन्सर 2 हुन्छ अनि सुयल हो 7 बजे भनेको छ सुयल पनि फेङ्गिलमा पर्छ हैन शुक्रबार त्यसमा चाहिँ ओ 7 बजे भनेको छ माथि 18 बजे भनेको 6 बजे हो हैन 6 बजे जो बन्द भएपछि 7 बजे उपचार पाउन सकिदैन त्यही भएर त्यो मिल्दैन थोइल ओहो ओजन 8 बजे भनेको छ शनिबारको बिहान 8 बजे उपचार पाउन सकिदैन किनकि माथि भनेको छ चित्रमा शनिबार 9 बजेबाट बल्ल 1 बजेसम्म खुल्ने भएकोले 8 बजे त उपचार पाउन सकिदैन नि त त्यही भएर एन्सर 2 हुन्छ
अनि 11 को यो चाहिँ 4th फ्री EPS अनलाइन इक्जाममा सबैभन्दा धेरैले बिगारेको क्वेसन नम्बर 11 म यो भन्न गइरहेको छु। राम्रोसँग ध्यान दिएर सुन्नुहोला। थाउमोले गोन्याउङ्गा मान्नन घसुलखोर सिप्सियो। तलको कुरालाई पढेर विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस्। मैले चाहिँ यो चित्र पढ्न थालिनँ। अब हामीले सिधै गएर अप्सन हेर्नेछौँ। वाजाङफुम खागे सैलाल सारामै फिर्यो हामीदा। वाजाङफुम कस्मेटिक सामानको पसलमा काम गर्ने मान्छेको आवश्यकता छ भनेर भनेको छ। त्यहाँ मान्छेको आवश्यकता होइन, काम गर्ने मान्छेको आवश्यकता होइन त्यहाँ। त्यसपछि 25 देखि 30 वर्षसम्म सुमुल थासतदेखि सरुनसाल नाम्य भनेको पुरुष महिला भनेको नाम्ने भनेको माथि एसङ मात्र भनेको छ, तर नाम्ने भनेपछि पुरुष महिला भयो। त्यसकारण यो अरू पढ्दै नपढे पनि बुझ्यो कि यो भनेको मिल्दै मिल्दैन, यति पढे भयो। मधु छिवानुल सबैको लागि यो प्राप्त गर्न सकिन्छ भनेको छ, सबैको लागि सहायता भनेको छ, यो मिल्दैन। धेरैले यो 3 मा लगाउनु भएको छ अप्सन नम्बर 3, तर एन्सर अप्सन नम्बर 4 हो। म 3 नम्बरको अप्सन पढ्न गइरहेको छु, एकदम ध्यान दिएर सुन्नुहोस् है त। होम पेजरुल थोङे सोङ्गामुल छाक्साङ या हाम्निदा भनेको छ होम पेजको मार्फत सोङ्गामुल भर्न सकिन्छ भनेको छ। छाक्साङ आदा भनेको भर्नु, लेख्नु होइन, भर्नु पर्दछ भनेको छ। तर यो होम पेजबाट निवेदन गर्ने तरिका पो होम पेजमा हुन्छ त। होम पेजबाट निवेदन गर्ने हो, भर्ने त माथि भनेको छ नि त, त्यही भएर यो मिल्दैन। छास्यान सोङ्गामुल सुमेन प्रयोग गर्यो भने सन्मुरुल फादुल सी सुम्निदा भनेको छ उपहार प्राप्त गर्न सकिन्छ। माथि हेर्नु न, छाक्साङ हासिन सेबुनके सन्मुरुल थुरिम एलबुन भनेको छ उपहार पनि दिइने भनेर भनेको छ माथि। तर तल पनि 4 नम्बरको अप्सनमा पनि उपहार पाउन सकिन्छ भनेको छ। त्यही भएर एन्सर 4 हुन्छ। धेरैले 3 लगाउनु भएको छ, अबदेखि नझुक्किनु होला। क्वेसन नम्बर 12 मा छ ग्राफ। यो ग्राफ त सधैँभरि सबैको मिल्ने ग्राफ हो, तर कहिलेकाहीँ कसैको बिग्रिन पनि सक्छ। माथिको मैले पढ्न थालिनँ, अप्सन हेरौँ डाइरेक्ट। छुङनामी खाजाङ मानी सुछुल सुम्निदा भनेको छ छुङनाममा सबैभन्दा बढी निर्यात हुन्छ भनेको छ। छुङनाममा सबैभन्दा बढी होइन, सबैभन्दा कम हो, जम्मा 15% छ। सबैभन्दा बढी हो भने 45% फोक्मीमा छ, त्यही भएर एन्सर 1 मिल्दैन। छुङदोङे थुबन्चेरो मानी सुछुले सुम्निदा भनेको छ छुङदोङमा चाहिँ 2 नम्बरमा सबैभन्दा धेरै भनेको एन्सर त आइहाल्यो नि त। छुङदोङमा चाहिँ 23% छ, सबैभन्दा बढी फोक्मीमा 45 छ। 23 त दोर्सोमा त धेरै त भयो नि त, अरू 17 र 15 भन्दा त 23 नै धेरै भयो। दोर्सो नम्बरमा धेरै छुङदुङ छ भनेको छ, एन्सर 2 भइहाल्यो। त्यसपछि 3 मा भनेको छ फोक्मी बोदा युरोपे थ मानी सुछुले सुम्निदा भनेको छ फोक्मीमा भन्दा युरोपमा धेरै निर्यात हुन्छ भनेको छ। युरोपमा जम्मा 17% छ भने फोक्मीमा 45% भएपछि त यो मिलेन नि त। फोक्मीमा धेरै हुनुपर्ने हो, यहाँ युरोपमा धेरै भन्ने अप्सन नम्बर 3 ले सो मिल्न सक्दैन यो। अनि 4 मा भनेको छ युरोप बोदा छुङनामीए थ मानी सुछुले सुम्निदा भनेको छ युरोपमा भन्दा छुङनामीमा अझै धेरै निर्यात हुन्छ भनेको छ। युरोपमा 17 छ, छुङनामीमा जम्मा 15 छ। 15 भन्दा धेरै 17 हुन्छ, 17 भन्दा धेरै 15 होइन, त्यसकारण यो 4 पनि मिल्दैन, एन्सर 2। अनि 13 देखि 14 सम्म भनेको छ पेनखानी थुरोखाल खाचाङ आलमाजुन घसुलखोरी सिप्सियो भनेको छ। खाली ठाउँमा मिल्ने कुरालाई छान्नुहोस्, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 13 मा भनेको छ नेइल होइसा हिल्ते हुने छिबाङ्गे खाम्निदा भनेको छ भोलि यो चाहिँ धेरैले बिगार्नु भएको छ है। सबभन्दा धेरैले बिगारेको क्वेसन नम्बर 11 अनि 13। नेइल भोलि चाहिँ कम्पनीमा काम गर्ने बेलामा क्षेत्र छिबाङ भनेको क्षेत्र हुन्छ, त्यो क्षेत्रमा जान्छु भनेको छ। मन्ज भनेको अगाडि, सबभन्दा पहिला अगाडि। मन्ज र उसान पनि भन्छ अगाडिलाई, पहिला। खोङजाङ हुल कारखानामा छिगबन्द उल्गा होइवी भनेको मिटिङ हुन्छ होइन। होइल हाल गम्निदा भनेको छ मिटिङ गर्नेछु भनेको छ। पहिला के गर्नुपर्छ त? छुनबिहान थाउमे छुनबिहान थगबुने, फाङ्गुनान थाउमे फाङ्गुनान थगबुने।
थगुने भनेको कृपाले कारणले हुन्छ। यहाँ त कारण त आउनै सक्दैन नि त, त्यही भएर यो दुईवटा थगुनेलाई काटिदिइहाल्नुहोस्। अब हामीले छान्नुपर्छ दुईवटाबाट एन्सर, छुन्बियान थाउमे र फाङ्गुनान थाउमेबाट छान्नुपर्छ। छुन्बियान तयारी गर्ने भन्दा पनि यहाँ भेटघाट गर्ने हो क्या पहिला। यहाँ आफ्नो छिगवन भनेको कामदार साथीहरूसँग पहिला भेटघाट गरेपछि पो मिटिङ गर्ने हो नि त। त्यही भएर एन्सर 3 हुन्छ फाङ्गुनान थाउमे। धेरैले छिनबियान थाउमे भन्नुभएको छ, छुन्बियान थाउमे भन्नुभएको छ, तर एन्सर 3 हुन्छ, नजुकिनु होला। अनि क्वेसन नम्बर 14मा भनेको छ थोङजाङलुङ मान्दुनेमेन सिनबुन्जुङ्गी फ्रीमा हाम्निदा भनेको छ खाता, ब्याङ्कको खाता बनाउने हो भने परिचय पत्रको आवश्यकता पर्दछ। वेगुगिन थुङरोकजुङिना विदेशी दर्ता पत्र, थुङरोकजुङ भनेको विदेशी दर्ता पत्र, सिङबुन्जुङ भनेको परिचय पत्र। विदेशी दर्ता पत्र अथवा उलरुल खाजीको खामेन दोयमनिदा लिएर गयो भने हुन्छ। खादा जानु खामेन दोयमनिदा गयो भने हुन्छ। खाजीको खादा लिएर जानु हुन्छ, त्यही भएर खाजीको खामेन दोयमनिदा लिएर गयो भने हुन्छ। के लानु पर्यो त विदेशी दर्ता पत्रसँग? कार्ड लाने हो कि पासपोर्ट लाने हो कि निवेदन लाने हो कि इरेक्सा भनेको बायोडाटा लाने हो। बायोडाटा भनेको तपाईँको यसमा प्रमाणपत्रहरू धेरै डकुमेन्टहरू पनि पर्छ होइन। इरेक्सामा सिनसङ्स भनेको निवेदन पत्र भइहाल्यो, एक1 भनेको पासपोर्ट, खाद भनेको कार्ड, खादु भनेको कार्ड। यसको एन्सर हुन्छ विदेशी दर्ता पत्र अथवा पासपोर्ट साथमा लानुपर्छ, त्यही भएर एन्सर 2-1-1। अनि 15 देखि 16 सम्ममा छ थाम खुरुलिगो मुगसिथ्यान खुरेन्जी खोरुसिप्सियो। तलको हरफलाई पढेर मिल्ने के को बारेमा लेखिएको हरफ हो छान्नुहोस् भनेको छ। अनि 15मा छ हानगुगे हुनुनु फ्याङ्गिल, हानगुगे हुनेङ्गुल फ्याङ्गिल ओजन आहोप्सी फाने मुनुल एल्गो ओहु नेसी फाने मुनुल थात्सुम्निदा। कोरियाको ब्याङ्कहरू काम गर्ने दिनमा बिहान 9 बजे, 9 फाने भनेको 9:30, 9:30 बजे ढोका खुलेर साँझको, ओहु भनेको पिएमको 4 बजे, 4:30 बजे, फाने भनेको आधा घन्टा, त्यही भएर 4:30 बजे मुनुल थात्सुम्निदा ढोका बन्द हुन्छ। अनि थोयोइल भनेको शनिबार, थोयोइलगुवा इरेनन शनिबार अथवा आइतबार चाहिँ मुनुल एल्जी हान्सुम्निदा ढोका खुल्दैन खुरन्दे, तर छनन ओजन आउप्सी बुथ म चाहिँ बिहान 9 बजेदेखि ओहु इल्गोप्सी काजी वैसा इरे हागिते मुने, म चाहिँ बिहान 9 बजेदेखि साँझको 7 बजेसम्म कम्पनीमा काम गर्नुपर्ने भएको कारणले, हागिते मुने भनेको एको कारणले, काम गर्नुपर्ने भएको कारणले उनेङे खागी अरेप सुम्निदा, ब्याङ्कमा जानको लागि अरेप्ता गाह्रो हुनु, अरेप सुम्निदा गाह्रो हुन्छ, असहज हुन्छ। त्यसलाई बिहान काम गर्न जानु पर्यो नि त, त्यही भएर त्यसलाई असहज हुन्छ। खुरेछ त्यसैले छमसिम सिगाने पाल्ली खाता भम्निदा, त्यसैले दिउँसोको समयमा, दिउँसोको छमसिम सिगान भनेको हाम्रो ऊ हुन्छ नि त, के भन्छ नास्ता खाने समय भनेर हामीले पढेको छ नि त। छमसिम सिगाने पाल्ली खाता हुम्निदा, नास्ता खाने समयमा छिट्टो गएर आउनेछु भनेको छ। यहाँ प्रयोगको समय हो कि प्रयोगको जानकारी हो कि प्रयोगको तरिका हो कि गर्ने मान्छेको बारेमा भनेको छ। यसमा सबै व्याख्या गरेको छ त, फेददेखि टुप्पोसम्म सबै यहाँ समयको बारेमा व्याख्या गरेको छ। यसमा नझुकिनु होला, एन्सर 1 नै हुन्छ, ढुक्क भएर लगाइदिनुहोस्। अनि 16मा छ एजननेन मसुरी रोल मोसरी रोल थादुम्दा भनेको धार लगाउनु, यो नजानेकोले टिपेर राख्नु होला। थादुम्दा भनेको धार लगाउनु हुन्छ। थादुमुल्ते छुरुल सायोङ हेस नन्दे योजुमुलेनन हेन्दु ग्राइन्दगा नावास आजु सुइबगे इरुल हाल्सु सुम्निदा, थामान नुनुल फोहो हागी उएस फुवानगेङुल सुगो सायोङ याम्निदा भनेको छ। पहिला चाहिँ धार लगाउँदाखेरि छुलको प्रयोग गरे तापनि आजभोलि चाहिँ
यहाँ हेन्द हुनु पर्नेमा हान्दु भएछ। यो चाहिँ मेरो टाइपिङ मिस्टेक हो, तपाईँहरूले नझुक्किनु होला। यस्तो देखेमा हजुरलाई टाइपिङ मिस्टेक लागेमा कमेन्ट गरिदिनु होला। तल सुझाव सल्लाह भनेर लेखेको ठाउँ पनि हुन्छ, त्यहाँ लेखिदिनु होला। म यसलाई एडिट गर्छु होइन, यसलाई सच्याउँछु। अरू साथीहरूलाई असहज नहोस् भन्ने तरिकाले आफूले कमेन्ट गर्नुभयो भने अरूलाई असहज हुने छैन। त्यही भएर कोही टाइपिङ मिस्टेक अरू इक्जाममा देख्नुभयो भने कृपया कमेन्ट गरिदिनु होला होइन। हाते ग्राइन्डरहरू आजभोलि आएको छ आधुनिक युगमा, त्यही भएर सजिलैसँग त्यसलाई प्रयोग गर्न सकिन्छ। अनि यद्यपि आँखालाई पनि यो सुरक्षाको लागि चाहिँ फोआनगेन सुरक्षित चस्माहरू प्रयोग गर्नुपर्दछ भनेर भनेको छ। यहाँ चाहिँ फोक सुरक्षित कपडा नभएर फिसाङ्गो भनेको अत्यावश्यक नभएर सुखङ्गो हातको औजार पनि नभएर यो चाहिँ फोगो भनेको सुरक्षित औजार हो। त्यसपछि 17 देखि 18 सम्म भनेको छ थामखुरुले कुन्यौँगा खातुन घोसुल खोरुसिप्सियो। तलको कुरालाई तरको हरफलाई पढेर विषयवस्तुसँग मिल्ने कुरालाई छान्नुहोस्। वैगुन खुल्लो जान्न गिब्गु छाने खुल्लो खेगागुल छे गेल हाल साब जाङ्गे छ इरुल्या आम्निदा। विदेशी श्रमिकहरू चाहिँ देश प्रवेश गर्नुभन्दा पहिला चाहिँ श्रम सम्झौता चाहिँ साइन गर्नु। छेगेल आधा भनेको साइन गर्नु अथवा निष्कर्ष पनि हुन्छ। छेगेल भनेको साइन गर्नु पनि हुन्छ। छेगेल हान साब जाङ्गे इरुले आम्निदास, यहाँ चाहिँ निष्कर्ष गरेको ठाउँमा चाहिँ साब जाङ्गन कार्यक्षेत्रमा चाहिँ इरुले आम्निदा काम गर्नुपर्छ। थामान भनेको यद्यपि अथवा यदि अथवा यद्यपि, त्यही हो थामान भनेको। छङसाङ जङ्गिन खुनमुगा हरिउन खेङ्वे साब जाङ्गुल इदोङ हाल्सु सुम्निदा। सामान्यतया काम गाह्रो भएको अवस्थामा चाहिँ काम गर्ने स्थान इदोङ आधा भनेको चलायमान हुनु अथवा परिवर्तन गर्नु, त्यही हो। त्यही भन्नुपर्छ साट्नु होइन। काम गाह्रो भएको अवस्थामा काम गर्ने क्षेत्र कार्यस्थल परिवर्तन गर्न पनि सकिन्छ। साब जाङ्गुन इदोङुन साब जुगा वैगुन खुल्लो जावे अपमु थेमान दुङ छगदाङ हान सायुरो खुल्लो खेयागुन हेजी हागोजा हानन खेङ्वे खानुङ हाम्निदा। श्रम सम्झौता रद्द गर्न। गोजा आधा भनेको चाहनु हुन्छ, यहाँ ग्रामर जस्तै गराएर गोजा आधाको उपयोग गरेको छ। हेजी हा गोजा हानन भनेको चाहिँ रद्द गर्न चाहेको अवस्थामा, गोजा आधा चाहनु। कार्यक्षेत्र चाहिँ परिवर्तन अथवा श्रम सम्झौता रद्द गर्न चाहेको अवस्थामा चाहिँ खानुङ हाम्निदा सम्भव हुन्छ। अनि खुरीको साब जाङ्गुन युअप हिनाफ्यप भनेको, अनि चाहिँ कार्यक्षेत्रमा युअप भनेको अस्थायी बन्द, फ्यप भनेको स्थायी बन्द। कम्पनी अब टाट पल्ट्यो सुक्यो, अब त कहिले पनि खुल्न सक्दैन भने त फ्यपमा जान्छ। कम्पनीमा कुनै कारणवश अलि दिनको लागि बिदा भयो भने त युअप हुन्छ। युअप अथवा फ्यप केही भयो भने धेरै समय काम भएन, आफू अलमल्ल परियो भने त्यस्तो अवस्थामा, अथवा इमगुम छेबुल भनेको चाहिँ अब तलब चाहिँ पाइएन होइन, तलब दिएन, तलब दिन ढिला गर्छ सधैँभरि। फोखेङ भनेको हिंसा गर्छ, त्यस्तो फोखेङ सबै भनेको हिंसा गर्नु होइन, गाली गर्नु। त्यस्तो अवस्थामा दुङ भनेको आदिमा चाहिँ वेबान हान घसी इब्जोङ धोएनन् खेङ्वे खानुङ हाम्निदा। त्यस्तो अवस्थामा चाहिँ अब देश फर्कन पनि सम्भव हुन्छ, अनि कामको कार्यस्थल परिवर्तन गर्न पनि सम्भव हुन्छ भनेर भनेको छ। अनि 1 नम्बर अप्सनमा छ ओरेथोङ्गान वलगोलु मत फादादो होइसारुलो ओम्गिल्सु अप्सुम्निदा भनेको छ। लामो समयसम्म तलब पाउन सकिएन भने पनि कम्पनी परिवर्तन गर्न सकिन्न भनेको छ। माथि अप्सन माथि ग्राफमा चाहिँ परिवर्तन गर्न सकिन्छ भनेर भनेको छ होइन। लामो समयसम्म तलब नआउनु भनेको छेबुल भनेको ढिलाइ गर्नु अथवा तलब नआउनु हो। तलब आएन भने आफूले कम्पनी परिवर्तन गर्न सकिन्छ।
त्यस्तो नसकिने होइन, त्यही भएर अप्सन 1 मिल्दैन। अप्सन 2 मा लेखेको छ साब जाङ्गुन हिउ भिना फिय बुरो होइसारुल फाकुल सु हप्ता। हप्ता भनेको नसक्नु, इत्ता भनेको यो अप्सन पनि मिल्थ्यो। यहाँ भनेको छ कार्यक्षेत्रमा चाहिँ अब अस्थायी बन्द अथवा स्थायी बन्द भयो भने कार्यस्थल कम्पनी होइन परिवर्तन गर्न सकिन्न भनेर अप्सनले भनेको छ, तर माथिको प्याराग्राफमा चाहिँ सकिन्छ भनेर भनेको छ, त्यही कारण 2 मिल्दैन। 3 मा भनेको छ कुलुखेयागुले हेजी थाङ हागे दोइनन् ख्याङ हे छुल्गुके याम्दा भनेको छ यदि सम्झौता रद्द गर्न चाहेको अवस्थामा चाहिँ देश प्रस्थान गर्नुपर्दछ भनेर भनेको छ। देश प्रस्थान गर्न पर्दैन, कम्पनी चेन्ज गर्न सकिन्छ, अर्को कम्पनीमा काम गर्न सकिन्छ, प्रस्थान नै गर्न पर्दैन, त्यसकारण अप्सन 3 मिल्दैन। वंशिक जौरो इब्गुप छनेनन् छुइय भान होइसा हिस्सा इलयाम निदा। सैद्धान्तिक रूपमा चाहिँ अब देश प्रवेश गर्नुभन्दा पहिला चाहिँ रोजगार कम्पनीमा एउटा कम्पनीमा काम गरेको हुनुपर्दछ भनेको छ। यहाँ पनि हामीले भन्छौँ नि एउटै कम्पनीमा काम गर्न आएको अरे, त्यही भएर सिबिटी पनि नदिकन सिधै फेरि जान पाउँछ भनेर त्यस्तै भन्न खोजेको यो अप्सन 4 ले। त्यही भएर अप्सन 4 यसको सही एन्सर। अनि क्वेसन नम्बर 18 मा छ तपाईको यस्तै गरेको नि अब लाउन छोड्नु भयो भने बिर्सिनु भयो भने तपाईको तल सबमिट भएको हुँदैन, त्यो पनि चेक गर्नु होला है। यो भिडियो भर्खर हेर्न कसैले सुरु गर्नुभयो भने यसलाई यो च्यानललाई सब्स्क्राइब गरिदिनु है ल। अनि क्वेसन नम्बर 18 मा छ हानगुक हुन पर्नेमा यहाँ हागुक भएछ, यो पनि टाइपिङ मिस्टेक है। टाइपिङ मिस्टेक धेरै भएको रहेछ अस्तिको 4th EPS अनलाइन इक्जाममा हैन। तपाईले कमेन्ट गरेर भन्नुपर्छ कि साथीहरू, सबै मलाई मात्र पनि कहाँ थाहा हुन्छ र हैन, धेरै मिस्टेक त भइहाल्छ नि, म पनि कम्प्युटर हैन, त्यही भएर कपी पेस्ट पनि हैन, यो आफै टाइपिङ गरेको, त्यही भएर अलि मिस्टेक भइहाल्छ के। यहाँ भनेको छ हानगुके मेङ्जर नन, यो कतिले चाहिँ हानगुक उही भनेर पनि पढ्नुहुन्छ होला, तर आज चाहिँ यो लिसनिङमा हानगुके भनेर सुनिन्छ। हानगुके मेङ्जर नन खाजोक धुरी हामके एरा खाजी नरिदो हागो उम्सिक्दो मगमेन्स छाङ्गुल नानुम्निदा। यो चाहिँ मैले सबै पढेर समग्रमा एकचोटि बताउने छु, सबैले ध्यान दिएर सुन्नु होला। मेङ्जरेनन मग्न उम्सिकेनन मधु छौन उइमिगा इस्सुम्निदा। सल्नारेनन मग्न तगुकेनन छाङसु उइमिगा इस्सुम्निदा। छङवल्दे फोरुमेनन फिरेरुल खिवन हामेन्स ओ खोक्पापुल छिय मग्गो इल्न्यान नेगे खनगाङ हागिरो फारामेन्स फुरमगुवा खुइ फाल्गी। फाका तल र ग झुन्डिएको छ भने पहिला रको उच्चारण पछाडि भवेल छ, त्यसकारण दुईटै उच्चारण हुन्छ फाल्गी। फाल्गी सुरुल मक्सुम्निदा। छुसगेनन हेप्साल फाबुल छिदगो सोमफेमुल मान्दुर मक्सुम्निदा। इनन छुसुरुल छुखा हागो सोवनिया इरुवा जिगिरुल फारामी उइमिम्निदा। यहाँ भनेको छ कोरियन चाडपर्वहरूमा चाहिँ परिवारहरू चाहिँ सँगै बसेर आशीर्वाद दिने, खाना खानेहरू सबै हुन्छ। अब चाडपर्वमा चाहिँ अब जस्तो सलनाल पर्यो कोरियन नयाँ वर्ष हैन, यसलाई अब खाना खाने कुरामा सबै राम्रो अर्थ दिने कुरा हुन्छ। उइमिगा इस्सुम्निदा छोन भनेको छ राम्रो अर्थ दिन्छ। अनि भनेको छ सलनालमा चाहिँ खानेकुरामा तगगुक पर्छ, तगगुकले चाहिँ स्वास्थ्यको राम्रो प्रभाव पार्छ। अब त्यही यो छलन्दे पूर्णमाको पूर्ण दिनुहुन्छ पूर्ण चन्द्रमा हेर्नु, त्यसमा चाहिँ स्वास्थ्यको राम्रो कामना गर्दै 5 प्रकारको अन्नबाट बनाएको भात खाइन्छ हैन। एक वर्षभरि स्वास्थ्य राम्रो गर्ने कामना गर्दै अब शरीरमा घाउ खटिराहरू केही पनि नआओस् भन्दै सँगै बसेर खाना खाने, आशीर्वाद दिने पनि यो छङवल्दे फोरम। अनि छुसक भनेको छ
कोरियन दसैँ भनेर पढ्छौँ हामीले, तर कोरियनको ठुलो चाड महान पर्व, नेपाली महान पर्व दसैँ हुन्छ नि त, त्यही भएर कोरियनको ठुलो पर्व भनेको छुसक हो। छुसकमा चाहिँ हेप्साल भनेको नयाँ चामलको भात बनाएर सोङफेन भनेको राइस केक नयाँ चामलको भातबाट नयाँ चामलबाट राइस केक बनाएर खाइन्छ होइन। त्यसपछि अनि त्यही हो, छुखादा बधाई तथा उसको कामना गर्दै सोमनाथ कामना गर्नुहुन्छ, कामना गर्दै सबै जोडिएर राम्रो अर्थ दिन्छ भनेको छ। फारादा भनेको कामना गर्नु, विमियनको अर्थ विमिदा अर्थ दिन्छ। जे पनि अब पोजिटिभ थिङ्किङका लागि अब चाडपर्व त्यही त हो, सबैले त्यही भनेर मनाउने त हुन्छ। यो एकदम इजी छ, यो त्यही 33-34 लेसनतिर छ होइन। त्यसको छङ्बो मुन्वा छ, त्यसलाई राम्रोसँग पढ्ने भने यो माथिको प्याराग्राफै पढ्नु पर्दैन कि हामीले, यो तलको अप्सन मात्र हेरेर मिलाउन सकिन्छ। यो त सेम वाइको कपी पेस्ट गरे जस्तो हुन्छ यो। अनि 1 नम्बरको अप्सनमा छ सल्नालेन सारामधुरी फोरमगा खुइ फागी रुल मग्नदा भनेको चाहिँ यो चाहिँ छङ्गवाल्दे फोरममा हो, सल्नालमा होइन, यो छङ्गवाल्दे फोरममा हो, त्यही भएर यो मिल्दैन। छङ्गवाल्दे फोरम हेर्न खोक्सी गुवा फुरमुल सक्क फाबुलु सिन्नन्दा। छङ्गवाल्दे फोरममा चाहिँ अन्नको अब त्यही घाउ कटेराहरू आउँछ भनेर अब त्यही फुरम भनेको दाना जस्तो भयो, दानाहरू मिसाएर भात बनाएर खाइन्छ भनेको छ। अनि 3मा भनेको छ ओहो फाबुन फोङ्गे रोल खिवन हामेन्स मग्न उम्सिन्दा। 5 प्रकारको भातबाट फुङ्गेरुल खिवन हामेन्स मग्नन उम्सिकिम्निदा भनेको कामना गर्दै खाने खाना हो। साधारण मान्छेहरू चाहिँ छाङसुरुल फार्मेन्स हेप्साल फार्मेन्स मङ्सुम्निदा भनेको छ, मान्छेहरूले चाहिँ ऊ कामना गर्दै नयाँ चामल हेप्साल भनेको नयाँ चामलको भात खान्छन् भनेको छ। अनि चाहिँ 19मा छ खाउम चल्नेकै हालमा जुन ओहिरुल खोल सिक्यो ओहिरुल खोल सिक्यो। 19 र 20 भनेको यहाँ पनि टाइपिङ मिस्टेक भएर रहेछ एउटा, 19 त यो हटाउनु पर्ने हो, हटेको रहन्छ। 19मा यसको खुल्लो जाएगे छुगुबे हाल्दैछन् छोङ्गे केस फम गुवा सेगुम खाथुन इल्जङ हान खुमेगिना सुर्याङ्गुल पेनन सुम्दा भनेको छ। तलबबाट चाहिँ बेसिक तलबबाट चाहिँ सबै बिमाहरू करहरू यस्ता कुराहरूलाई चाहिँ कटौती गरेर रहने वास्तविक तलब भनेको छ होइन। त्यो चाहिँ के हो त भनेको यो सबै के गर्छ त वर्ल्ड कप तलब हो कि पेस के हो कि कटौती हो कि बोनस हो। यो त यसमा बोनस पनि फर्म भनेको छ बिमाको रकम होइन। त्यसपछि सेगुम कर भनेको चाहिँ यस्तो त सबै कटौती गर्ने नि त, त्यही भएर खोङ्जे हुन्छ एन्सर हुन्छ होइन। त्यसपछि 20मा हुन्छ सुरेगी छुङ्गेछ छङ्गे फोहोर मध्येबाट चाहिँ काठको टुक्राहरू बोतलहरू फिनिल हुनुपर्नेमा यहाँ फिनाल भएको रहेछ। फिनिल डोरीहरू होइन, प्लास्टिकको डोरी पनि भनिन्छ फिनिल भनेको। प्लास्टिक थुङ्गुन भनेको आदि चाहिँ थासी फेरि सायङ हाल्छु नन सुरेगी हिम्निदा भनेको छ पुनः प्रयोग गर्न सकिने फोहोर हो भनेको छ। सुरेगी छोङ्ग्याङ्जे भनेको छ फोहोर बेच्दा पनि सेङवाल सुरेगी भनेको छेवारिङ सुरेगी भनेको पुनः प्रयोग गर्न सक्ने फोहोर भनेको छ एन्सर। अनि आजको इक्जाम हजुरलाई कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला। तपाईँलाई राम्रो लागे राम्रो लेख्नुहोस्, नराम्रो लागे नराम्रो लेख्नुहोस् है। त्यस्तो म कर लाउँदिनँ, फेरि मलाई चाहिँ आफूले बनाएको राम्रो त लेख्नु पऱ्यो नि त, त्यही भएर राम्ररी लेख्दिनँ होइन मैले। अनि तपाईँको यहाँ चाहिँ चाहनुहुन्छ भने केही हुन्छ भनेर लेख्नुहोस् अथवा हुन्न भनेर लेख्नु, मलाई चाहिँदैन भनेर लेख्न सक्नुभयो नत्र नभए यसको एन्सर रेगुलर छैन, यसलाई दिनै पर्छ भन्ने हुन्न होइन। त्यसपछि तपाईँले पेस्ट गर्नुहोस् हुन्छ। इङ्ग्लिस सिस्टम छ तपाईँको मोबाइलमा भने त्यसमा सबमिट भनेर लेखेको हुन्छ, त्यसमा क्लिक गरिदिनुहोस्।
यदि तपाईँले माथि कुनै पनि क्वेसनको एन्सर छुटाउनु भएको छ भने कुनै पनि क्वेसनको एन्सर छुटाउनु भएको छ भने त्यसमा चाहिँ यो तपाईँले जति पटक पेस गरे पनि यो मसँग यसको एन्सर आउँदैन। कतिले गर्नुभएको हुन्छ तर त्यसको एन्सर यहाँ आउँदैन। त्यही भएर सबैको एन्सर अनिवार्य छ। त्यही हामीले एउटा छुटेको रहेछ, त्यही भएर हाम्रो पनि पेस भएन। यसमा चाहिँ टिक लगाइदिने अनि पेस गर्यो भने हुन्छ। त्यसपछि यो सठिकता हेर्नुहोस्, हामीले અહીં जुनमा ठिक लागेको छ यो यहाँ गएर हेर्न सकिन्छ। अघि दिएको क्वेसनहरू हो। अनि लास्टमा म फेरि पनि भन्न चाहेँ, मेरो युट्युब च्यानल सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला हैन। युट्युब च्यानल पनि देखाउन चाहेँ म तपाईहरुलाई। युट्युब च्यानलको फोटो पनि देखाइदिन्छु हैन। त्यसपछि सब्सक्राइब गर्नुहुन्छ कि भन्ने आशा पनि राख्छु है। यो देखिसकेपछि चाहिँ मैले जसरी पनि गर्नु पर्यो। ल जम्मा 25 सब्सक्राइबरहरू छौँ हामी हैन। र जम्मा 2टा भिडियो मात्र पोस्ट गरेको थिएँ। अस्तिको मैले 3rd इपिएस अनलाइन एक्जामको भिडियोमा चाहिँ मेरो साउन्ड सिस्टममा प्रब्लम भएको कारण त्यसमा आवाज गएको रहन्छ। त्यसमा चाहिँ क्षमा प्रार्थी भन्नुपर्छ। अनि आज अर्को भिडियो आउँदैछ। यो च्यानललाई गएर सब्सक्राइबमा क्लिक गरिदिनुहोस्। तपाईको मोबाइलमा साइन इन छैन जीमेल भने त सब्सक्राइब हुँदैन। तपाई साइन इन गरेर भए पनि जसरी भए पनि सब्सक्राइब जसरी भए पनि गरिदिनुहोस् हैन। तपाईले गर्दा चाहिँ हामी अगाडि बढ्ने, म अगाडि बढे अर्को एक्जाम आउँछ, अर्को एक्जाम दिए तपाईले थोरै भए पनि हेल्प पुग्नेछ भन्ने आशा राख्दै चाहिँ आज म बिदा हुन्छु। इपिएस टपिक पेज लाइक नगरेकोले पनि लाइक गरिदिनुहोस्। त्यही नै मेरो कामना छ। अर्को एक्जाममा फेरि पनि भेटौँला है त। तपाईले पनि सबै मिलाउनु हुनेछ भन्ने आशा पनि राखेको छु।